ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि वनस्पतिरसुभूतो गण्डाढ्यगण्डोत्तमम् आज्ञा श्रीस्वस्थानि देव्यै नमः। धूपमाग्रापयामि श्रीस्वस्थानि देव्यै नमः। सम्पूर्णमा हार्दिक स्वागतम। आज पनि यहाँहरूमाझ श्री स्वस्थानी व्रत कथा प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साझा टेलिभिजन एचडी मार्फत हामीलाई, त्यस्तै गरी युट्युबमा ओमकार सन्देश र त्यस्तै जिजिटिभी नेपाल मार्फत हामी प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो कथा प्रस्तुति सुनाउँदै आइरहेका छौँ। मलाई यहाँका बटुक भाइहरूले साथ दिइरहनु भएको छ। प्रस्तुति कस्तो लागिरहेको छ? युट्युबबाट हेर्दै हुनुहुन्छ भने सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र टेलिभिजन मार्फत हेर्दै सुन्दै हुनुहुन्छ भने 9856 41920 मा तपाईँले कल गरेर पनि आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको कथा प्रस्तुतिलाई अगाडि बढाउँ पुष्पाञ्जलीबाट। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादवच्छामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को अथ सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य मान्न थाले। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पनि पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर मरे बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गर्नु भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावा भन्दा पनि बेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लातले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम जप्दै शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्।
हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय अर्थात् सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा कसरी आउला? आउँदैन। ध्यान दृष्टिले हेर्नुभए सत्य सत्य कुरा ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। यस्तो प्रकारबाट नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर 64 योगिनी र भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्किएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन छ त्यस्तै प्रकारबाट ध्वनि निकाल्दै 1000 सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे प्रभु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्ज झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन परेर थर्र कापिन्। भूकम्प आयो, 7 समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन लागे। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुन लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही हुन लागे। ठीक उसै बेला शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषिमुनि आदि सबै त्राही नारायण भन्दै रोइ कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा बाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परि असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न लागे। हे कहिले विष्णु वैकुण्ठमा कहिले जलमा, कहिले विष्णु वैकुण्ठमा कहिले जलमा, कहिले होला आउने हजुर हाम्रो मनमा, कहिले विष्णु वैकुण्ठमा कहिले जलमा।
कहिले होला आउने हजुर विष्णु भगवानको यसरी परस्पर घमसान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तमोर गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र, महाकाली र 64 योगिनी, भूतप्रेत, प्रथम गण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती निमोठी, हातखुट्टा भाँची, मुड्केले रगत छदाई देवताहरूको संहार गरे। यता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूतप्रेत, पिशाच, प्रथम गण समेतले शत्रुतिरका कसैको शिर, कसैको हातखुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुचेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। दक्ष सेना मारे त्राही त्राही कराए, दक्ष सेना मारे त्राही त्राही कराए, प्रकारबाट संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुनासादा पै भस्म भएर झर्दथे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्रास्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम नलागे। वीरभद्रले यसरी
दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत विध्वंस पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैं निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई सम्मार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रास्त्र लिई श्री विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी खड्गली जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथमगण डाकिनी साकिनी र चतुष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित श्री भद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि श्री विष्णुले नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे कति मूर्छा परे कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य श्री विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना जाग्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका कोही भाग्न लागेका र कोही के कसो गरौं भनी अन्योलमा परेकादेखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लि श्री विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु भगवान मूर्छा परिढले। अनि मूर्छित भएपछि श्री भद्रले प्रलय कालको मेघ गर्जे झैं गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताको सम्हार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृंगी प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको सम्हार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना आफ्ना शस्त्रास्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयंकर युद्ध भयो। कस्तो युद्ध भने हेमुनि महाकाल र श्री भद्रले अर्थात् वीरभद्रले र उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा पाल पारेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। श्री विष्णुले भनेको सुनि यस्तो क्षुद्र वचन बोल्ने भन्दै श्री वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर। मुखले मात्र भनेर केही हुँदैन सक्दैन। त्यस्तो वीरभद्रको वचन सुनि विष्णु भगवान रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको गर्जे झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृंगी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राई त्राई वीरभद्र महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकोट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै प्रकारबाट त्यो चक्र आएको देखेर मुख वाइदिनाले श्री वीरभद्रको मुखमा पसेर निल्न तयार भएको देखि श्री विष्णुले चाँडो गई
वीरभद्रका मुखबाट सुदर्शन चक्रदेखि त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रत कथायां दक्षसेना वधो नाम सप्तमोऽध्यायः। हरि हरि ओम कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्तानी देवीलाई। हे भगवान कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्तानी देवीलाई। हरे ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकरकिरण निबोधित नवनलिन दल निवेचन कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी, देशोऽयं क्षुभरहितो ब्राह्मणः सन्तु निर्भयः, अपुत्रः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनः सदनः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसंगः। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतद्, नारायणायति समर्पयेतद्। मंत्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमः। शाम्ब सदाशिव भगवान को, गौरी शंकर भगवान को, सिद्धि विनायक गणेश जी को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, श्री स्वस्तानी माता को, वैदिक सनातन हिंदू राष्ट्र नेपाल को, सम्पूर्ण साझा टेलिभिजन एचडी मार्फत हेर्दै गर्नुभएका दर्शक मित्र, त्यस्तै युट्युबमा ओमकार सन्देश र जिजिटिभी नेपाल मार्फत हेर्दै गर्नुभएका दर्शक मित्र र प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमका बटुक बाबुहरू, हामीले आजसम्म यो 7औं अध्याय यहाँहरूलाई श्रवण गराइसकेका छौं। प्रस्तुति कस्तो लागिरहेको छ कृपया युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। टेलिभिजन मार्फत जोडिनु भएको छ भने 9856 41920 मा कल गरेर आफ्ना सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै फेरि भोलि अर्को नयाँ भिडियोका साथ भेट्ने नै छौं। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। श्री स्वस्तानी देवीले सम्पूर्णको रक्षा गरून्।